हेलो आज चाहिँ मैले सबै चाहिँ फर्स्ट टाइम ट्राई गर्न गइरहेको छु यो टाइपको चाहिँ एउटा यो पनि फ्री आउँछ एउटा चक्लेट पनि फ्री दिएको रहेछ यो चाहिँ म ट्राई गर्नको लागि रेडी भएर अब एकछिनमा बनाएपछि भिडियो देखाउँछ है त ओके अनि योसँग यस्तो सिजनिङहरू रहेछ हेर्नु न गाइस कस्तो नाम हेर्दै डर लाग्दो छ कि डेभिल्स भनेर तर डोन्ट बी स्केयर हैन यसको सिजनिङ्सहरू चाहिँ यस्तो प्लस यसमा चाहिँ हाम्रो योबाट यो चाहिँ हामीलाई गिफ्ट जुन चाहिँ मैले खाइसकेको छु अगाडि नै है हेर्न सक्नुहुन्छ एकदम मिठो मिठो मोमो छ अनि त्यो डेभिल्स वाला चाउचाउ छ यो चाहिँ मेरो फर्स्ट ट्राई हो अहिलेसम्म कहिले पनि खाएको छैन हजुरहरू कतिले खानुभएको छ होला कतिले खानुभएको छैन होला तर यो चाहिँ मेरो एकदमै फर्स्ट टाइम हो ल मैले खाएँ ल सेम सेम छ करेन्ट र यसको टेस्टमा चाहिँ मलाई चाहिँ सेम लाग्यो होइन गाइज सेम करेन्ट जस्तै छ तर यसको नाम मात्रै फरक जस्तो लाग्यो गाइज मलाई चाहिँ करेन्टै जस्तो लाग्यो यसमा स्पाइसी चाहिँ एकदम कम जस्तो लाग्यो जुन यसको नाम छ नि त डेभिल्स भनेर त्यस्तो चाहिँ छैन अन्त म पिरो धेरै खानु भएर पनि नलागेको हुनसक्छ यसको क्वान्टिटी चाहिँ अलिक कम हुन्छ जस्तो लाग्यो मलाई करेन्ट अलिक धेरै जस्तो लाग्थ्यो यो चाहिँ अलिक कम जस्तो लाग्यो मोमो एक प्लेट मोमो पनि ल्याएको थिएँ सो आज चाउचाउ र मोमो खाएको कस्तो लाग्यो गाइज एउटा नै पिरो भएन पिरो नै लागेन गाइज कुलियो कुलियो टाइपको छ करेन्ट चाहिँ बेस्ट गाइज करेन्ट खाइ टक्कर दिन खोजेँ पनि तर करेन्ट नै मिठो छ त्योभन्दा पिरो छैन क्या पिरो भएन धेरै पछि आज चाहिँ खाएको थियो उसलाई चाहिँ रेटिङ गर्नुपर्दा चाहिँ 10 मा चाहिँ आउट अफ 10 मा चाहिँ यसलाई 8 चाहिँ मार्क गर्दा ठिक हुन्छ अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त्यो चाउचाउ अनि मलाई भनिदिनुहोस् ल कमेन्टमा कसले मलाई माया गरिदिनुहुन्छ प्लिज माया देखाइदिनुहोस् ल लभ यु अल बाई बाई